प्रथम लागो दो चरण को, धनिये न छुड़ाइयो छिन्ना। लाख तले लालेड़ियाँ मेरे जीव के ही जीवन। इन पाव तले पड़े रहो, धनी नजर खोलो बात न। पलन वालों निरखो नेत्रे मेरे जीव के ही जीवन। पलन वालों निरखो नेत्रे मेरे जीव के ही जीवन। दई प्रदक्षिणा ते घड़े करो दंडवत प्रणाम। सौ साथ ना मनोरथ पूर जो मारा धणी श्रीधाम। मारा धणी श्रीधाम। मनना मनोरथ पूर्ण किधा मारा अनेक वार। वारणे जाए श्री इंद्रावती मारा आत्म नाधार। वारणे जाए श्री इंद्रावती मारा आत्म नाधार। परात्पर सचिदानंद घन पूर्ण ब्रह्मात्मा अनादि अक्षरातीत श्री श्याम श्याम को युगल चरण कमल में प्रेम प्रणाम गर्दै आद्य निजानंद स्वामी सद्गुरु देवचंद्रजी महाराज, महामती प्राणनाथ जी लगायत संपूर्ण अद्यावधि सम्मका आचार्य गुरुजनहरूको चरण स्मरण गर्दै आज श्रीमद् वितक चर्चा को 11औं दिन को इस घड़ी में फेसबुक लाइव में उपस्थित होने धर्म प्राण सुंदर शाह जी यहाँ को चरण कमल में प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम। हामीले हिजो सद्गुरु देवचंद्रजी महाराज को जीवन चरित्र अंतर्गत बाल्य अवस्था अनि बाल्य अवस्था में जिज्ञासा, म को हूँ, कहाँबाट आएको हूँ, अनि मेरो गन्तव्य स्थान कहाँ हो भन्ने कुराहरूको जिज्ञासा जो निस्केको छ, त्यो जिज्ञासा शान्तिको लागि घरबाट निक्लिने प्रयत्न गरिरहनु भएको छ। म को हूँ, कहाँबाट आएको हूँ, मेरो मालिक को हूँ, मैं कौन, कहाँ से आया, कहाँ मेरो भरताल। यो जिज्ञासा खोज गर्नको लागि वातावरण खोज्दै हुनुहुन्छ। घरबाट निस्केर कसरी हुन्छ म त्यो कच्छ प्रदेश जाउँ भन्ने भावनाले त उमरकोटका वजीर, त्यहाँका मन्त्री, त्यहाँका राजकुमारको लागि विवाहको जन्ती लिएर हैन तरबारलाई प्रतिनिधि बनाएर खाडा विवाहनेको जाता था कच्छ में। खाडा भनेको तरबारको लाई राजकुमारको प्रतिनिधित्वको रूपमा लिएर गएर चाहिँ विवाह गरेर ल्याउने त्यति बेलाको तत्कालीन चलन अनुसार जाँदै रहेछन् भन्ने कुरा थाहा पाउनुभयो। थाहा पाए पश्चात अब जानलाई गएर आज्ञा माग्नुहुन्छ मन्त्रीसँग, म पनि हजुरहरूसँगै आउँछु, जान्छु, मलाई पनि साथ लानु होला भनेर भन्दा, अरे हामी असवारीमा छौँ, हामी सवारीमा छौँ, हामीसँग 201 सवारी साधनहरू छन्, तर तिमीसँग सवारी साधन के छ भनेर देवचन्द्रजीलाई सोध्छन् त्यहाँका मन्त्रीले। तब देवचन्द्रजी महाराज भन्नुहुन्छ, म त पैदलै जाने हो, मेरोसँग कुनै सवारी साधन छैन। तत्पश्चात मन्त्रीले भने, अरे हामी सवारीमा, तिमी पैदल कसरी अगाडि जान सक्छौ, कसरी हिँड्न सक्छौ, हुँदैन, बालकले यसरी जानु हुँदैन भनेर हकारी पो दिन्छन्।
तब देवचन्द्रजीले विचार गर्नुहुन्छ, जब म हिँडेरै जानु छ, पैदलै जानु छ भने यिनलाई किन सोधिरहनु? जसलाई सोध्यो ऊ ठुलो भइहाल्छ। त जब म आफ्नो आत्मीय खोजको लागि, आध्यात्मिक खोजको लागि मैले हिँडेरै पैदलै जानु छ भने यिनलाई मैले किन सोधिरहनु पर्यो? म यी अगाडि अगाडि जान्छन्, यिनको पछि पछि म लागिहाल्छु नि भनेर यस्तो विचार गर्नुभयो र जाने तयारी गर्नुभयो। सामानहरू बाँध्न थाल्नुभयो। घर जाए के साझ को राह को लेने लगे, थारी कटोरा लोहडा और लोटा झलके। थाली लिनुभयो, एउटा कटोरा पनि लिनुभयो, कचौरा, अनि लोहडा भनेको एउटा रोटी पकाउने या त सब्जी पकाउने कडाई टाइपको दुईटै हुन सक्ने त्यस्तो खुल्ला खालको लोहाको बर्तन लिनुभयो। अनि लोटा जल पिउनको लागि लोटा लिनुभयो। एक निम्चा कमर को और कपड़े पहनने के, बकुच बाँध तयार भए खर्ची बाँध तिनमे। एउटा निम्चा, एउटा चक्कु राख्नुभयो अनि लगाउने वस्त्र आदिहरू पनि राख्नुभयो र एउटा पोका बाँध्नुभयो। एउटा यस्तो कुम्लो बान्नु भएर अनि तयार हुनुभयो। घरका सबै व्यक्तिहरू, हेर्नुहोस् यो बिहानको समय हो अनि मध्याहको पश्चात दिनमा भोजन हुन्छ, 12-1 बजेको भोजन हुन्छ। भोजन गरे पश्चात त्यो मरुभूमि क्षेत्रतिर, गर्मी क्षेत्रमा दिउँसो सबैजना आराम गर्दछन्, सुत्ने चलन हुन्छ दिनमा। आज पनि गुजराततिर यदि हजुर जानुभयो भने दिउँसोभरि बजार बन्द हुन्छ अनि 3 बजे पश्चात मात्र बजार खुल्न थाल्दछ। किनभने बिहानको 11-12 बजेको भोजन पश्चात सबैजना आराम गर्ने गर्दछन्। अझ मरुभूमितिर, मरुप्रदेशतिर त धेरै नै दिनभरि चर्को घाम, त्यहाँ 50-55 डिग्रीको तापक्रम हुन्छ, बालुवा तातेको हुन्छ, रेतिलो प्रदेश, त्यहाँ बाहिर दिउँसो निस्किन सकिँदैन र बिहान र बेलुका मात्र बाहिर निस्किने आदि कामहरू गर्ने चलन छ। त त्यस कारणले मातापिताहरूले प्रसाद लिएर आराम गरिरहनु भएको थियो। अनि जब दिनको 2-4 घडी बाँकी छ, दिनको 4 घडी बाँकी रहँदा, यानी कि 4:30 बजेको समयमा, दिनको अन्तिम प्रहरको 4 घडी बाँकी रहँदा 4:30 बजेको समयमा ती साथीहरू, ती यानी कि बरात लिएर जानेहरू जन्ती अब त्यहाँबाट प्रस्थान गर्न लागे। वे असवार चले गए, ये पीछे चले जाए, तीता कमर बाँते बाँते कछु ढिलो हो गई। त तयारी गर्दा गर्दै केही ढिलो भयो, उनीहरू त उता गइहाले, हिँडिहाले। अब एक त तयारी गर्दा गर्दै अर्को फेरि लुकेर जानु छ, भागेर जानु छ, कसरी जाने? तयारी गर्दा गर्दै ढिलो भयो। मातापिताहरूको आँखा छल्ने प्रक्रिया हेर्दै हुनुहुन्छ, मौका छोपेर बसिरहनु भएको छ। त मातापिता दायाँ बायाँ लाग्नु भएको बेलामा उहाँ पनि निस्किनु भयो। चले अति अतवाले मन में पहुँचो धाए। अति नै हतार हतार अघि नै निस्किसके ती जनताहरू। एक त उनीहरू असवारीमा छन्, सवारीमा चढेर गएका छन्। अब म पैदल कसरी भेट्नु भनेर दौडिन लाग्नु भयो। अति उतावला हतार हतार गरेर दौडिन थाल्नुभयो। वे असवार वे प्यादे क्यों कर पहुँचे जाए। उनीहरू जन्तीहरू असवार सवारीमाथि सवार भएर जाँदैछन् अनि चाहिँ प्यादा पाइला पैदल कसरी पुग्ने? लालदासी भन्छ कसरी पुग्न सकिएन, भेट्न सक्नु भएन। तर पनि गइरहनु भएको छ। यूँ करते चले गए, बीच पड़ी आई रात। जाँदै जाँदा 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 बीचमा रात पर्यो मेरो साथीजी। अनि ये मुलक रेतिए कहा, ये किनसो करे बात। यो रेतीको मुलुक हो, बालुवाको बालुवाले भरिएको क्षेत्र, रणभूमि जसलाई भनिन्छ, मरुभूमि जसलाई भनिन्छ। मरु क्षेत्रको त्यो मरुभूमिमा रेतै रेत रेतै रेत पुरै बालुवाले भरेको छ। कतै हरियाली वृक्ष देख्न पाइँदैन, कुनै एउटा बुट्टो देख्न पाइँदैन। पानीको त परै जाओस्, बिल्कुल निराशताले छाएको त्यो बालु प्रदेशमा
देवचन्द्रजी महाराज हिँड्दै गइरहनु भएको छ। हिउँदै गयो, रात पनि परिसक्यो, अरू कोही साथी छैन, कसलाई कोसित कुरा गर्ने, कोसित बात गर्ने, कुनै बोल्ने साथी पनि छ। एक त बालक भर्खरै 16 वर्ष पुगेर 17 मा लाग्नु भएको अवस्था छ। यो अवस्था भनेको बाल्य अवस्थै कहलाउँदछ। अहिलेसम्म एक्लै यसरी कहीँ हिँड्नु भएको थिएन, घर छोडेर हिँड्नु भएको थिएन। भित्र हृदयमा डर भय पनि आउन थालेको छ। तहाँ चली राह नपाए भए चोरनका ज्वरा, कहाँ जाने, कतापट्टि जाउँ, कुन बाटो हो, त्यो बाटै मिल्न छोड्यो, बाटै पाइन छोडियो, बाटै मिलेन। कसरी मिल्यो भने यो बालुवाको प्रदेश भएको कारणले हावा आउँछ, बालुवालाई उडाएर एकतिर थुप्रो लगाइदिन्छ, पहाड जस्तो बनाइदिन्छ। फेरि त्यहाँ अर्कोचोटि फेरि हावा, अर्को झोका आउँदा फेरि त्यो थुप्रो हराउँछ, अर्कोतिर थुप्रो बनिन्छ, पहाडको जस्तो अग्लो अग्लो थुप्रो बनाइदिएको हुन्छ त्यो फुक्का बालुवाको। एक दोई निभाए न सके है इन भात का ठौरा, अनि एक्लै दुक्लै हिँड्नै नसक्ने त्यस्तो खालको त्यो स्थान छ। चोरको डाकाको पनि त्यत्तिकै त्यहाँ भय छ। चोर र डाकाहरूको त्यो बाल्यकालदेखि सुनेको किस्साहरू, कहानीहरू, ए फलानालाई यसरी लुट्यो रे भन्ने कहानीहरू सुनेको कारणले अझ बढी भित्रबाट दहशत यानी कि भय उत्पन्न भइरहेको छ। एक ढेर वायु धरे उठाया खड़ा करे तरफ और, फिर तहाँ वायु लगे ढेर लगे ठौरा और। एकतिरबाट वायुले उडाउँछ, अर्कोतिर पहाड बनाउँछ, अरे फेरि अर्कोतिरबाट उडाउँछ, अर्कोतिर पहाड बनाउँछ। कसै गरे पनि यो विषम परिस्थितिलाई पार गर्नलाई बहुतै अप्ठ्यारो बनेको छ। भए बालक मन दशत पेट में उठा दर्द, बालक उमेर छ, अवस्था छ, मनमा डर छ, अनि पेटमा हतार हतार दौडिँदा त्यसै पनि दर्द उत्पन्न हुन्छ, दुख्न थाल्दछ, कोखोमा कसै कोखोमा हान्छ, त भित्र दुख्न थालेको छ। न जाने आगे पीछे है कौन जागा सरहद, न अगाडि को छ, पछाडि न कोही छ, यो कुन सरहद हो, कहाँको सीमामा आइपुगे, कहाँनिर आइपुगे यो पनि थाहा छैन, कसैलाई पनि थाहा भएन, कोही पनि बताउनेवाला साथी छैन। त देवचन्द्रजी महाराज यस्तो अवस्थामा हिँडिरहनु भएको छ। यसरी हिँड्दा हिँड्दा अगाडि पुगेपछि एकजना शख्स, एकजना व्यक्तिको दर्शन हुन्छ, देखा पर्छ। ओ हो न हो, सानै उमेरदेखि सुन्दै आइरहेको यो चोरेको हो कि डाकाको हो कि भनेर झन् बढी भय उत्पन्न हुन्छ, डराउन थाल्नुहुन्छ। तब बढी दहशत भई ऐसा आया विचार, मनमा यस्तो विचार आउन थाल्यो, ये चोर मोको मारेगा नहीं बचने का ठौरा, मेरा कछु न चले है बुझ गई दिशा हो रहा। यो चोरले मलाई लागेर अब मार्ने छ, मलाई पक्कै पनि यसले मार्ने छ, अब मेरो कहीँ बाँच्ने ठाउँ छैन, कुनै स्थान छैन, अब म मर्ने भएँ। परमात्मालाई प्राप्त गरेरै म को हुँ, कहाँबाट आएको हुँ, मेरो असल घर कहाँ हो यो जानेरै अनि असल घरमा पुग्ने इच्छा थियो, तर अब चाहिँ मरिने भयो भन्ने सोच्न थाल्नुहुन्छ। मेरो अब केही चल्दैन, मुझ गई दिशा और, सबै अब कहाँ जाने कुन दि, सबै दायाँ बायाँ केही विचार शक्ति सब शून्य भयो। उहाँले यस्तो लाग्यो कि सामने काल आएको छ जस्तो लाग्न थाल्यो। इतने में आए गया होए गई मुलाकात, यति विचार्दा विचार्दै त्यो व्यक्ति त सामने ठ्याक्कै अगाडि आइपुगिहाल्यो, ठ्याक्कै अगाडि देखा पर्यो। देखा परिसके अगाडि जम्का भेट भइहाल्यो। देखते ही दशत भई वह करने लगा बात। देख्ने बित्तिकै भित्रबाट यस्तो दहशत यानी कि डर आयो, डर लाग्यो, बोल्न सक्ने स्थिति नै थिएन। तर तिनै व्यक्ति जो थियो त्यो व्यक्ति उसैले बोल्न थाल्यो। यहाँ कस्तो खालको व्यक्ति थियो, कस्तो खालको व्यक्तिको भेषमा आएको थियो भनेर लालदासजी महाराज वर्णन गर्नुहुन्छ। यह भेष सिपाही का कमर कटारी तरवार,
मुह दाढ़ी हाथ बर्छे ऐसा भेष ल्यावन हार। ये भेष सिपाहीको भेषमा रे, सिपाहीको भेषमा कम्मरमा कटा तरबार भिरिएको, कटारी भिरिएको, मुखभरि दाढी भएको अनि हातमा ठुलो लामो भाला लिएको यस्तो भेष लिनेवाला शख्स स्वरूप अगाडि देखा। और ती शख्सले, त्यो व्यक्तिले अगाडि मुखले वचन भन्न थाले। मुख से आए वचन कहे छोडो कमर तरवार। मुखबाट के भने, हे बालक तिम्रो त्यो कमरमा बाँधेको पहिले तरबार निकाल, त्यो कटारी निकाल। निम्चा बाँधेको एउटा सानो चक्कु थियो नि, निम्चा जसलाई भनिएको थियो, त्यो पहिले खोज। कुनै पनि लुटेराहरूले यदि कसैलाई अपहरण गर्नु पर्यो, कसैलाई लुट्नु पर्यो भने पहिले हतियारै खोज्छन् नि। पहिले उसको हतियार ह्यान्ड्सअप भनेर हात उठाउन लगाएर उसको हतियार के छ त्यो हतियार पहिले झार लगाउँछन्, खोज्न लगाउँछन्। त्यस्तै गरी त्यहाँ पनि त्यो व्यक्तिले पहिले त हतियारै मागे। अनि देवचन्द्रजी महाराज केही विचार शून्य छ, मुख छोप्न लाग्नुभयो। यसरी हतियार त्यो खोलिदिनु भयो, या त अगाडिपट्टि फ्याँकिदिनु भयो अनि मुख आँखा छोप्न लाग्नुभयो। यसरी मुह मुदा दहशत से कछु न आया विचार, केही पनि विचार हुन सकेन। बहुतै मुस्किल अवस्थामा भयो। यस्तो अवस्था देवचन्द्रजी महाराजको देखि पश्चात विचार शून्य भयो। डरले भित्रबाट त्रसित हुनुभएको छ। तुरत तरवार छोडके दई हाथ में श्रीराज। श्रीराजी महाराज भनेर यहाँ लालदासजी महाराजले चिन्नु भएको छ, त्यसैले उहाँले श्रीराज भनेर भन्नुभयो है। यहाँ जहाँ जहाँ आफ्ना भक्त आफ्ना सखीहरू अप्ठ्यारोमा पर्ने गर्दछन् वहाँ परमात्मा हैन श्रीराजजी श्री कृष्णजी आउने गर्नुहुन्छ बचाउन आफ्नो भक्तहरूलाई अप्ठ्यारोबाट निकाल्नको लागि। कहिले कुन रूपमा आउने गर्नुहुन्छ, कहिले कुन रूपमा आउने गर्नुहुन्छ। यसरी देवचन्द्रजी महाराज सामान्य व्यक्ति देखा परे पश्चात अति भयभीत अवस्थामा पुग्नु भएको छ। पहिले त ती व्यक्तिले हतियार मागे। हतियार मागे पश्चात तुरन्तै आफ्नो तरबार बाँधेको पोको सबै दिनुभयो। पछि पोको बाँधे, पोको पनि मागे, लगे सबै। अनि तब जाना मुझे मारेगा उन्होंने कहे सुकना, बिछाए पिछोड़ी सुहाए तब आप काँप्ने लगा मन। त्यो पिछोडी आफूले उडेर आएको पिछोडी ती व्यक्तिले भुइँमा ओछ्याएर भन्न थाले, ए बालक तिमी यसमा सुत। तब देवचन्द्रजी बालक डराउँदै सुत्नु भयो। सुते पश्चात ती बालक देवचन्द्रजी महाराजको हृदय अब चाहिँ मलाई मार्ला, अब मार्ने भयो भन्दै आँखा चिम्लिन थाल्नुभयो। यसो एउटा आँखा छड्केर यसो हेरेको त ती शख्सले, ती व्यक्तिले हातमा भाला समातेका छन्। अनि यस्तो भाला उचालेर अब हिर्काउने भए, अब चाहिँ भालाले रोप्ने भए भनेर आँखा बन्द गरेर बस्नु भएको थियो। एकछिनपछि त भालाको रोपाई अब सहनु पर्यो मैले भन्ने विचार गर्दा गर्दै डरले अति भयभीत भएको अवस्थामा नरम पाउको स्पर्श चाहिँ अनुभूति हुन थाल्यो है। भाला त तीखो हुनुपर्ने, घोच्नुपर्ने, तर मेरो यो पाउको माथि जाँग क्षेत्रमा किन यस्तो नरम भइरहेको छ भनेर आँखा यसो खोलेर हेर्नु भएको त ती शख्सले आफ्नो पाउद्वारा चाहिँ दबाउँदै थिचिरहेका रहेछन्, पाउको भारले दबाइरहेको अवस्था। अनि त्यस्तो अवस्था देखे पश्चात देवचन्द्रजी महाराजले अब ओहो भालाले रोपेर त मारेनन्, अब के गर्ने हो। तब ती व्यक्तिले सोधे, हे बालक तिम्रो पेटमा दुख्दै थियो कि अलिकति कम भयो? तब देवचन्द्रजी महाराजले भन्नुभयो, हल्का अर्कोतिर बाँकी छ भनेर एकदम डराउँदै भन्नुभयो। त्यसै उतापट्टि फर्क,
फेरि उल्टो फर्काएर फेरि अर्को पाउले दुवै पाउको भाव राखेर थिचिदिए। थिचे पश्चात अब फिर दूसरी जांग मूल में दई पाव खड़े रहे, बोझ दिया शरीर का इन शरीर पर दे। फिर पूछा क्या खबर है, सुल मिटा आकार पेटमा जुन दर्द सुल भएको थियो त्यो मेटियो भन्दा देवचन्द्रजी महाराजले भन्नुभयो अब बिल्कुल ठीक भए, अब दुख्दैन। अनि त्यस भए उठाइ बक्सनु भयो। उठाएर त्यो ओछ्याएको ती शख्सले ओछ्याएका जुन पछौरी छ त्यो पिछौरी देवचन्द्रजीको कमरमा बाँध्न लगाइदिनु भयो। हे देवचन्द्रजी, ए बालक, यो त बाँध यो पिछौरी। अनि देवचन्द्रजीले त्यो पिछौरी बाँध्नुभयो पछौरी। अनि देवचन्द्रजीको पोको व्यक्तिले आफैले बोकेर ल हिँड अब भनेर हिँडाउन थाल्नुभयो। यसरी हिँड्दै जाँदा ती व्यक्तिले गफ गर्न थाले। यता देवचन्द्रजीको मनमा चाहिँ यस्तो लाग्न थाल्यो अब कमसे कम मलाई यिनले मार्ने त रहेनछन्, अब कमसे कम मलाई यिनले मार्ने रहेनछन्। पक्कै पनि बन्दीखाना राखेर गुलाम गराउँछन् होला, गुलामी गराउँछन् होला। गुलामी गराएर केही न केही काम गराउँछन् होला भन्ने सोच्न थाल्नुभयो। मार्ने से तो बचाया, अब करावे काम, अब के काम गराउने हो भनेर सोच्न थाल्नुभयो र पछि जान थाल्नुभयो। मिल दो यहाँ से चले, दुईजना सँगसँगै गइरहनु भएको छ, हिँडिरहनु भएको छ। अनि ती व्यक्तिले तिम्रो नाम के हो भन्नुभयो। नाम बताइदिनु भयो, देवचन्द्र हो। पिताको नाम के हो, माताको नाम के हो, तिम्रो कुन ठाउँबाट, घर कहाँ हो, कुन देश हो, त्यहाँको राजा को हो, मन्त्री को हो, कस्तो चलन छ राजाको, कस्तो मन्त्रीको चलन छ, यस्ता लौकिक कुराहरू सोध्दै जानुभयो। देवचन्द्रजीले बताउँदै जानुभयो कि मेरो माता कुमारबाई, पिता मतो मेहताजी हो, पिता सौदागिरीको काम गर्नुहुन्छ, व्यापारी हुनुहुन्छ हैन। फलानु राजा हो, म मन्त्री चाहिँ लालदास देसाई थिए, उनकै साथमा म आएको हुँ, उनलाई नै भेट्न जाँदैछु। उनी अगाडि सवारीमा छन्, म चाहिँ पैदल भएँ, त्यसैले म अलि ढिलो भएर र पछाडि पढेँ भन्दै बताउँदै जानुहुन्छ। अनि ती व्यक्ति त एकदमै साथमा लिएर देवचन्द्रजी महाराजलाई गफ गर्दै भुलाउँदै अगाडि गइरहेका छन्। जब धेरै अगाडि पुगे पछि ती व्यक्तिले भने हेर ऊ पर हेर त, कतै तिम्रो साथीहरू तिनीहरू त होइनन् भनेर देखाए। त देखाउँदा त्यहाँ के देखिए भन्दा केही मान्छे जस्ता केही त्यो तम्बुहरू टाङ्दै गरेका, बम्बुहरू, ती बाँसहरू यताउता गर्दै गरेका देखे। सायद ती मेरै साथीहरू होलान् जस्तो लाग्न थाल्यो भनेर भन्नुभयो। त्यसो पख तिमीले बाँधेको त्यो कम्मरमा बाँधेको पछौरी ल्याऊ, अनि यो बोकेको मेरो यो मैले बोकेको कटोरी यो पोको पनि यो तिम्रो पोको, यो तिमी सम्हाल, अनि मेरो त्यो पछौरी ल्याऊ भन्नुभयो। आफूले आफ्नो पछौरी देवचन्द्रजीको कम्मरमा जुन बाँधिदिएका थिए त्यो खोलेर अनि लिए र आफ्नो पोको दिए र 2-4 कदम अगाडि बढाएर फेरि भन्न थाले, हेर ऊ त्यो तिम्रो साथीहरू तिनै हुन् हो भन्दा यसो देवचन्द्रजी महाराजले हेर्नुभयो, हो भनेर हेरिरहनु भएको थियो। जसरी उता हेर्नुभयो त यता पछाडि फर्के हेर्दा त ला किन नि पक्रा था मेरा हात, कसले मेरो यो मलाई यहाँ ल्याएको थिए, कोसँग म आएँ, कहाँ जानुभयो उहाँ भनेर खोज्न थाल्नुभयो। त्यहाँ ती व्यक्ति हेरन अन्तर्ध्यान भए। अनि अर्धधार भएपछि देवचन्द्रजी महाराज झसै गर्नुभयो, आहो म अप्ठ्यारोमा परेको बेलामा, म आपतमा परेको बेलामा, विपदमा परेको बेलामा मलाई सहयोग गर्न भनेर सिपाहीको वेश धारण गरेर रक्षा गर्नको लागि आउनुभएको रहेछ। मैले चोर भन्ठाने, मैले डाकु भन्ठाने, मैले लुटेरा भन्ठाने, मैले हत्यारा भन्ठाने, मलाई मार्छ भन्ठाने, मैले मानव तस्करी गर्छ होला भनेर मानव तस्करी गर्छ भनेर भन्ठाने। तर वास्तवमा उहाँ त मलाई तारनहार, मलाई त दुःखको सागरबाट
यो बालुवाले भरिएको प्रदेशबाट शुष्क प्रदेशबाट यो निरस प्रदेशबाट सरसतिर लैजानको लागि आउनु भएको रहेछ भनेर विलाप गर्न थाल्नुभयो। धेरै विलाप गर्नुभएको प्रसङ्गहरू आउँछ। अंधेरी रात में पाँव थे नंगे, ना कोई साथी है ना कोई संगे, दूर से आता सिपाही निहारे, मिलने प्यासे चले राज दुलारे। पुकारे जो उनको अपना बना के, गले से लगाएंगे अब गुण भुलाएंगे। यस्तो खालको स्वरूप म नाङ्गो अवस्थामा, नाङ्गो पाउको अवस्थामा, न कोही साथी न कोही सङ्गी न कोही सहारा, यो बेसहारा अवस्थामा मरु प्रदेशमा आएर मलाई साथ दिनुहुने मेरो त अरू कोही नभएर उहाँ त मेरो परमात्मै हुनुहुँदो रहेछ। अब म देवचन्द्रजी मलाई यस्तो लाग्दछ कि यी जुन व्यक्ति जसले मलाई यो स्वरूपमा आएर सहारा दिनुभयो, मलाई यो रास्ता यो मार्ग पुरा गर्नको लागि सहायक बन्नुभयो, सिपाही बनेर, त्यो मेरो परमात्मा हुनुहुँदो रहेछ। उहाँले विचार गर्नुभयो र अब मैले थाहा पाएँ घटघट छन्, त्यो परमेश्वर घटघटमा व्याप्त छन्, जगतमा व्याप्त छन् भनेर सन्तहरूले भन्ने गरेको हो रहेछ। यो घटमा पनि हुनुहुँदो रहेछ, तर यसरी अन्तर्ध्यान हुने गरी होइन। अब यस्तोसँग म प्रकट गर्दछु, यस्तोसँग फेरि उहाँलाई पुकार्ने छु, बोलाउने छु कि आएपछि फेरि नजाने गरेर त्यस्तो खालको मेरो हृदयलाई धाम बनाउने छु भन्ने भावनाले जुन स्वरूपले अहिले सहयोग गर्नुभयो, त्यो स्वरूपको ध्यानलाई सम्झेर, उहाँको स्वरूपलाई सम्झेर ध्यानमग्न हुँदै विरह गर्न लाग्नुभयो। तब देवचन्द्रजी महाराज अगाडि बढ्नु भएर ती जन्तीहरू भएको ठाउँमा पुग्नुभयो। जन्तीहरूले देख्ने बित्तिकै सोधे, हे को? तब देवचन्द्रजीले नाम लिनुभयो, म देवचन्द्रजी हो। अरे देवचन्द्रजी तिमी? त भित्रका मन्त्रीले खबर पाए, मन्त्री आए, अरे देवचन्द्रजी कसरी आइपुग्यो तिमी? देवचन्द्रजीले भन्नुभयो, म त जैसे चले आए बङ्ग, म त हावाको वेगमा चलेर आएँ, हावाको जस्तो वायुको वेगमा चलेर आएँ। हुन पनि हो, वायुकै वेगमा चलेर आएछौ बाबु। हामी सवारीमा, तिमी पैदल, अनि सँगसँगै जस्तो हामी पनि भर्खरै आएर भर्खरै यो डेढा डन्डा आदिहरू तम्बुहरू टाँग्न थालेका हौँ विश्रामको लागि, तिमी पनि सँगसँगै आएछौ भन्नुभयो। र आऊ र साथमा बोलाएर अनि अराईहरूलाई, देवचन्द्रजीको लागि पनि भोजन बनाउनु। तब देवचन्द्रजीले भन्नुभयो, भोजन त म आफै बनाउने गर्दछु, म स्वयं पाकी हो, आफ्नो भोजन आफै बनाएर भोजन गर्ने गर्दछु। अरे देवचन्द्रजी भोजन त आफै बनाउनुहुन्छ, तर सिधा चाहिँ हाम्रो लिनु है भनेर भन्नुभयो। सिधा पनि मैले लिएर आएको छु, कष्ट नगरी बक्स्योला, सिधा पनि मैले आफैले लिएर आएको छु, मैले आफ्नो सामान आफै लिएर आएको छु। तब ती मन्त्रीले भने, हेर तो यो हाम्रो रवेश, यानी रवेश भनेको परिपाटी चलन, हाम्रो यो संस्कार छैन कि हाम्रोमा आएका कोही पाहुना पाछा आफ्नो खाउँ। तिमी हाम्रो हौ अनि एक त हाम्रो जातिको पनि हौ, तब कायस्थ दुख पाएके कहीं हमारी नहीं ये रवेशा, हमारी न्यात का हम पे तू हो तुम हमारे खेसा। तिमी हाम्रा न्यातका हो, हाम्रा जातका हौ, अनि हामीसँग लिएर हाम्रै सिधा खानु पर्दछ। अनि हाम्रो बिहामा आएर पनि आफ्नै भोजन गऱ्यो भने त हाम्रो के फेरि इज्जत रहला र भन्ने खालको, त्यस्तो खालको मन्त्रीको
शब्द सुने पश्चात देवचन्द्रजी महाराजले ठिकै छन् त यो सिधा चाहिँ दिनुहोस् भनेर अनि काँचो सिधा लिनुभयो, लिएर अनि आफ्नै हातले भोजन बनाउनु भयो। आफ्नै हातले भोजन बनाउनु भयो। भोजन बनाए पश्चात थालमा पस्केर अनि भोग लाउने चलन छ, परमात्मालाई अर्पण गर्ने चलन छ। परमात्मालाई अर्पण नगरी खानु हुँदैन भन्ने चलन छ। कर्म विधानमा पनि 5 गाँसहरू तल राखेर अनि छुट्याएर पञ्चदेवताहरूको भाग छुट्याएर अनि कृष्ण अर्पण गरेर मात्रै पाउने चलन छ। त भक्ति मार्गमा लागेहरूको, अनन्य भक्ति वर्गमा लागेकाहरूले जो आफ्नो इष्ट हुन् उनी इष्टलाई अर्पण गरेर मात्र अन्न खाने गर्दछ, नत्र पाउँदैनन्, अन्न खाँदैनन्। त यस्तै देवचन्द्रजी महाराजले पनि जहिले पनि भोजन अर्पण नगरिकन भोजन पाउनुहुन्न थियो। अब आज चाहिँ कसलाई अर्पण गर्नुहुन्छ भने जो अघि जसले सहारा दिएका थिए, जसले सहयोग गरेका थिए तिनलाई सम्झेर भोग लगाउन थाल्नुभयो, बोलाउन थाल्नुभयो। आओ पिया आओ, फिर से अब आओ, मेरे हाथों से पिया प्रसाद पाओ। हे पिया आउनुहोस्, मेरो हातले, आफ्नो हातले बनाएको यो प्रसाद पाउनुहोस् भनेर उहाँले फेरि पनि त्यो स्वरूपलाई आह्वान गर्दै बोलाउँदै भोग लाउन थाल्नुभयो। कस्तो स्वरूप थियो त? मुख दाढी सुन्दर श्याम अति सोहनी, कब देखूं ऐसी छवि नाक मन मोहनी, मेहर करो अब करुणा बरसाओ, मेरे हाथ से धनी प्रसाद पाओ। ती कृपा गरेर हे धनी, हे परमात्मा, हजुरले फेरि दर्शन दिएर यो मेरो मैले बनाएको प्रसाद लिबक्सोस् भनेर आँखा बन्द गरेर त्यो स्वरूपलाई सम्झेर अर्पण गरी बक्सनु भयो। कुनै पनि वस्तु, भोज्य वस्तु भोजन ग्रहण गर्दा परमात्मालाई अर्पण नगरिकन कुनै वस्तु पनि खानु हुँदैन भन्ने देवचन्द्रजी महाराजको यो चरित्रबाट हामीले बुझ्नु पर्दछ। अनि परमात्मा कुनै पनि रूपमा आएर हामीलाई सहयोग गर्नुहुन्छ, हामीले चिन्न सक्ने हामीलाई दृष्टि हुनुपर्दछ। परमात्माले नजाने हामीलाई पनि कतिचोटि झलक दर्शन दिएर जानुभएको होला, कस्तो कस्तो आपतबाट हामीलाई बचाइ बक्सिनु भएको होला। हामीले त्यसलाई, त्यो घटनालाई अनि त्यो सहयोग गर्ने व्यक्तिलाई हामीले व्यक्ति मात्र जानेका छौँ भने हाम्रो आँखामा मायाको पर्दा छ। त्यो व्यक्ति होइन, व्यक्तिको रूपमा त्यो परमात्माकै अभिव्यक्ति आएको हो। त्यो मुखभरि दाढी, हातमा भाला, कम्मरमा तरवार भएका सिपाही भेषमा आउने यो कुनै व्यक्ति होइनन्, यो त परमात्माकै आवेशको व्यक्ति, आदेशको स्वरूप, अभिव्यक्ति रूपी आदेश हो। र आदेश, परमात्माको आदेश नै यहाँ व्यक्ति रूप बनेर भक्तको रक्षा गर्न आउने गर्दछ। जहाँ जहाँ मीराबाईले विष पिउन लाग्दा मीराबाईको विष पिइदिने यही नै आवेश हो, परमात्माको, श्री कृष्णजीको आवेश हो। जगतमा जति पनि महान पुरुषहरू भए, श्री कृष्णजी भन्नुहुन्छ ती सबै महापुरुषहरू मेरै मै नै हो, हैन? यहाँसम्म भन्नुहुन्छ कि जगतमा जति पनि श्रेष्ठतम श्रेष्ठ जो छ त्यो श्रेष्ठतम म हुँ भने कुनै पनि राम्रो कार्य गर्ने जो व्यक्ति हुन्छ त्यो व्यक्ति परमात्मा श्री कृष्णको रूप भनेर जान्नु पर्दछ। राम्रो गर्ने अनि नराम्रो गर्ने चाहिँ परमात्माको अंश होइन भन्दा नराम्रो पनि परमात्माकै अंश हो, कृष्णकै अंश हो। तर स्वप्नवत त्यो स्वप्न अवस्थामा छ, त्यो अज्ञानतामा छ, ज्ञान अवस्थामा छैन, यति मात्रै फरक हो। जीव अवस्थामा छ, आत्म अवस्थामा आएको छैन, यति मात्रै फरक हो। बाँकी हो त सबै ममै वांसो जीवलोके जीवभूत सनातन।
सनातन रूपदेखि देखिने जुन आत्मा छ त्यो मेरै अंश हो, म सनातन ब्रह्मकै अंश हो भनेर बताउनुहुन्छ श्री कृष्णजी। त्यस्तै श्री कृष्णजीका अंश स्वरूप, हुकुमको स्वरूप, आदेशको स्वरूप आएर देवचन्द्रजी महाराजलाई सहयोग गरिबक्सेको प्रसङ्ग। अनि देवचन्द्रजी महाराजले त्यो भोगमा तिनै स्वरूप अर्पण गर्नुभयो र अर्पण गरे पश्चात आफूले प्रसाद लिनुभयो। प्रसाद लिनुभयो तब सीधा तिनका लिया करी रसोई ताहे, जा स्वरूप के दर्शन पाए थियो ताके रसोई आरोग आए। जुन स्वरूपको दर्शन पाइएको थियो त्यो स्वरूपलाई आरोग गर्नुभयो। आरोग आए पश्चात अब